नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार शीर्षकहरू। लोकसेवाको विज्ञापन रोक्न सरकारलाई राज्य व्यवस्था समितिको निर्देशन। संविधानको भावना र मर्म अनुसार नभएकाले तत्काल रद्द गर्न सुझाव। माइती घरमा प्रहरीको दमन विरुद्ध कांग्रेसद्वारा संसद अवरुद्ध। सरकारले विदेशी धर्म प्रचारकको टोपी लगाएको आरोप। मंगलबारसम्म बैठक स्थगित। युद्धग्रस्त लिबियामा सशस्त्र समूहको अपहरणमा परे 4 नेपाली। विद्रोही समूहले नङ समेत उप्काइदिए। UEFA नेसन्स कपको उपाधि पोर्चुगललाई। नेदरल्यान्ड्सलाई 1-0 गोलले पराजित गर्दै बन्यो च्याम्पियन। र अमेरिकालाई पछि पार्दै भारतले विश्वकै महँगो चुनावको रेकर्ड बनायो। 2014 को भन्दा झण्डै 2 गुणा बढी खर्च। संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिले लोकसेवा आयोगले गरेको विज्ञापन रद्द गर्न सरकारलाई निर्देशन दिएको छ। समितिको सोमबार सिंहदरबारमा बसेको बैठकले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितसँग छलफल गरे लगत्तै सो विज्ञापन तत्काल खारेज गर्न सरकारलाई र लोकसेवा आयोग दुवैलाई निर्देशन दिएको हो। लोकसेवाले केही दिन अघि स्थानीय तहका लागि 9000 भन्दा बढी पदमा विज्ञापन गरेको थियो। संविधानको भावना र मर्म अनुसार विज्ञापन नभएकाले समितिले त्यसलाई तत्काल रद्द गर्न संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र लोकसेवा आयोगलाई निर्देशन दिएको छ। मिति 2076 जेल 15 गते लोकसेवा आयोगले स्थानीय तहको विभिन्न पदहरूको लागि प्रकाशन गरेको विज्ञापन संविधानको मर्म र भावना अनुरूप नदेखेकोले उक्त विज्ञापन तत्काल रद्द गर्न संविधानको धारा 293 अनुसार संघीय मामला तथा सामान्य प्रशासन मन्त्रालय र लोकसेवा आयोगलाई निर्देशन दिने। समितिले स्थानीय तहको आवश्यकता अनुसार थायी पदपूर्ति नभएसम्म निश्चित मापदण्डको आधारमा कर्मचारीहरू करारमा नियुक्त गर्न पनि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई निर्देशन गरेको छ। भारतले नेपालको भूकम्पपछिको पुनर्निर्माणका लागि दोस्रो किस्ता बापतको रकम 1 अर्ब 60 करोड रुपैयाँ उपलब्ध गराएको छ। सोमबार अर्थ मन्त्रालयमा आयोजित एक कार्यक्रमका बीच अर्थमन्त्री डाक्टर युवराज खतिवडालाई नेपालका लागि भारतीय राजदूत मनजीव सिंह पुरीले भूकम्पपछिको पुनर्निर्माणका लागि दोस्रो किस्ता बापतको रकम 1 अर्ब 60 करोड रुपैयाँको चेक हस्तान्तरण गरेका हुन्। भारतले नेपालको निजी आवास पुनर्निर्माणका लागि दोस्रो किस्ता बापत 1 अर्ब 60 करोड रुपैयाँ उपलब्ध गराएको हो। भारतले नेपालको पुनर्निर्माणका लागि पहिलो किस्ता बापत यसअघि नै 2 अर्ब 10 करोड रुपैयाँ उपलब्ध गराइसकेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले संसद अवरुद्ध गरेको छ। आइतबार गुठी विधेयकको विरोधमा माइती घर मण्डलामा भएको प्रदर्शनमा प्रहरीले धरपकड गरेको भन्दै कांग्रेसले संसदको तल्लो सदन प्रतिनिधि सभा अवरुद्ध गरेको हो। धरपकड गरेको विषयमा प्रमुख विपक्षी नेपाली कांग्रेसले गृह मन्त्रीको जवाफ समेत मागेको छ। कांग्रेसको अवरोधपछि संसद बैठक मंगलबार बिहान 11 बजेसम्मका लागि स्थगित भएको छ। यस्तै नेपाली कांग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडले विदेशी धर्म प्रचारकको टोपी लगाएर नेपालको सनातन धर्म संस्कृतिमाथि सरकारले प्रहार गरेको आरोप लगाएका छन्। प्रतिनिधि सभामा बोल्दै नेता खाँडले सरकारले विदेशी धर्म प्रचारकको टोपी लगाएर नेपाली धर्म र संस्कृतिमाथि प्रहार गर्ने काम गरेको आरोप लगाए। धर्म प्रचारकको टोपी लगाएर नेपालको पुरातन सनातन धर्म संस्कृतिमाथि सरकारले प्रहार गर्दछ। यो घोर आपत्तिजनक छ। त्यसकारणले सरकारले यस्ता आपत्तिजनक क्रियाकलापहरू नगरोस्। नेता खाँडले सरकारले शान्तिपूर्ण रूपमा भेला भएका आम नागरिकमाथि बर्बरतापूर्ण आक्रमण गर्नु निन्दनीय कार्य भएको बताएका हुन्। रोजगारीका लागि लिबियाको बाटो हुँदै इटली हिँडेका 4 जना नेपाली लिबियाको सशस्त्र समूहको अपहरणमा परेका छन्। अपहरणमा परेपछि ती युवाले नेपाल स्थित आफन्तहरूलाई खबर गरेपछि यो विषय सार्वजनिक भएको हो। अपहरणमा पर्ने नेपालीहरूमा लमजुङका पूर्ण प्रकाश अधिकारी, राजकुमार गुरुङ, दिनेश खत्री र चितवनका नेत्र भट्टराई रहेको बताइएको छ। एक हप्ता अघि विद्रोही सशस्त्र समूहले अपहरणमा परेका उनीहरूलाई यातना दिनुका साथै हातखुट्टाका नङ समेत तानेर उप्काइदिएको छ।
उनीहरूलाई लिबियाको राम्रो कम्पनीमा र त्यहाँ नभए अस्पतालमा काम भएको र कमाई पनि निकै राम्रो हुने भन्दै एजेन्टले भिजिट भिसामा लिबिया पुर्याएका थिए। नेपाल सरकारले नेपालीहरूलाई लिबिया जान प्रतिबन्ध लगाएको छ। वैधानिक रूपमा लिबिया जान नपाउने भएपछि उनीहरूलाई युए को भिजिट भिसा बनाएर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उडाइएको थियो। हामी नेपाल लाइभ समाचारमा छौं। अब खेल समाचार। युएफए नेसन्स कपको उपाधि पोर्चुगलले जितेको छ। आइतबार राति भएको फाइनलमा नेदरल्यान्ड्सलाई 1-0 गोलले हराउँदै पोर्चुगलले उपाधि जितेको हो। पोर्चुगलको जितमा रोल्नकालो गुइडेसले 60 मिनेटमा गोल गरे। सन् 2016 मा युरोपियन च्याम्पियनसिपको उपाधि जितेको पोर्चुगलले 3 वर्षको बीचमा दोस्रो उपाधि जितेको हो। यसअघि सेमिफाइनलमा पोर्चुगलले स्विजरल्यान्डलाई हराएको थियो। नेदरल्यान्ड्सले भने इङ्ग्ल्यान्डलाई पाखा लगाएको थियो। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। भारतले अमेरिकालाई पछि पार्दै विश्वकै महँगो निर्वाचनको नयाँ रेकर्ड कायम गरेको छ। केही समय अगाडि मात्रै सम्पन्न भारतको आम निर्वाचन विश्वकै ठूलो मात्र नभएर महँगो समेत भएको हो। नयाँ अध्ययनका अनुसार चुनावमा राजनीतिक दल, उम्मेद्वार र निरीक्षक निकायले $8.6 अर्ब खर्च गरेका छन्। सन् 2016 मा अमेरिकी राष्ट्रपति चुनावमा $6.5 अर्ब खर्च भएको अनुमान गरिएको छ। दिल्ली स्थित सेन्टर फर मिडिया स्टडिजले सञ्चालन गरेको अध्ययनमा राष्ट्रिय र प्रदेश दुवै स्तरमा भएको यस वर्षको चुनाव खर्चको हिसाब समावेश गरिएको छ। यस्तोमा सो खर्च 2014 को तुलनामा झण्डै 2 गुणा बढिरहेको बताइएको छ। निष्कर्षले भारतको इतिहासमा मोदीको स्थान अत्याधिक शक्तिशाली राजनीतिज्ञमा रहेको पनि स्पष्ट पारेको छ। उत्साहजनक नतिजामा मोदीको व्यक्तिगत लोकप्रियताले पनि ठूलो भूमिका निर्वाह गरेको बताइएको छ। मोदीको भारतीय जनता पार्टीको मात्र 55% चुनावी खर्च रहेको बताइएको छ। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। लोकसेवाको विज्ञापन रोक्न सरकारलाई राज्य व्यवस्था समितिको निर्देशन। संविधानको भावना र मर्म अनुसार नभएकाले तत्काल रद्द गर्न सुझाव। माइती घरमा प्रहरीको दमन विरुद्ध कांग्रेसद्वारा संसद अवरुद्ध। सरकारले विदेशी धर्म प्रचारकको टोपी लगाएको आरोप। मंगलबारसम्म बैठक स्थगित। युद्धग्रस्त लिबियामा सशस्त्र समूहको अपहरणमा परे 4 नेपाली। विद्रोही समूहले नङ समेत उप्काइदिए। युएफए नेसन्स कपको उपाधि पोर्चुगललाई। नेदरल्यान्ड्सलाई 1-0 गोलले पराजित गर्दै बन्यो च्याम्पियन। र अमेरिकालाई पछि पार्दै भारतले विश्वकै महँगो चुनावको रेकर्ड बनायो। 2014 को भन्दा झण्डै 2 गुणा बढी खर्च। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।